यो 67औं वार्षिकोत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई म मेरो तर्फबाट र नेपाल राष्ट्र बैंकको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छु। नेपाल राष्ट्र बैंकको उद्देश्य प्राप्तिमा यहाँहरू सबैको योगदान सदा चाहिँ रहोस्। हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2079 साल वैशाख 14 गते आज नेपाल राष्ट्र बैंक आफ्नो स्थापनाको 66 वर्ष पूरा गरी 67औं वर्षमा प्रवेश गरेको छ। यस अवसरमा बैंकको उद्देश्य प्राप्तिका लागि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बैंकको सञ्चालक समिति र बैंकका सम्पूर्ण कर्मचारीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बैंकको कार्य सम्पादनमा महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने नेपाल सरकार, अर्थ मन्त्रालय लगायत अन्य निकाय, बैंक तथा वित्तीय संस्थाहरू, अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू, सञ्चार माध्यम, हाम्रा अग्रज जीवहरू, सबै साथीहरू र सबै शुभेच्छुकहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 विरुद्धको खोपको उपलब्धताका कारण महामारीको असर क्रमशः कम हुँदै गएको हामीले अनुभव गरेका छौँ। कोभिडको असर कम भएसँगै आर्थिक गतिविधिहरूमा सुधार आएको छ। उद्योगको क्षमता उपयोग तथा होटलहरूको अकुपेन्सी लगायतमा सुधार आएको अवस्था छ। बैंकको वार्षिकोत्सवको अवसरमा म अब देशको वर्तमान स्थितिबारे र यस नेपाल राष्ट्र बैंकले 2078 सालभर गरेका केही कामहरूमध्येका केही कामहरू यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीले 2078लाई एक खालको पुनरुत्थानको वर्षको रूपमा लिएका छौँ। विषम 2076को अन्त्यतिरबाट सुरु भएको कोभिड-19को सङ्क्रमणका कारण विषम 2077 सालका सुरुवाती महिनामा आर्थिक गतिविधि शिथिल रहे। कोभिड-19को सङ्क्रमण रोक्न गरिएका बन्दाबन्दी खुकुलो बनाइएपछि आर्थिक गतिविधि सुचारू हुन थाले। 78 वैशाखको सुरुवातमा सम्पन्न गरिएको कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी दोस्रो अध्ययन जुन थियो सर्वेक्षण, त्यसले 4.2% उद्योग व्यवसाय मात्र पूर्ण रूपमा बन्द रहेको देखाएको थियो। तर 2078 वैशाखको दोस्रो हप्तादेखि फैलिएको कोभिड-19को डेल्टा भेरिएन्ट जुन थियो त्यसको सङ्क्रमणका कारण सरकारले पुनः लकडाउन गर्दा आर्थिक गतिविधिहरू केही प्रभावित भए। तर सङ्क्रमणको दर छिट्टै कम भई लामो समय लकडाउन नरहेकोले पुनः आर्थिक गतिविधिहरू चलायमान हुन पुगे। 2078 कार्तिकमा गरिएको यसको पुनरावृत्ति सर्वेक्षणले जम्मा 2.3% उद्योग व्यवसाय मात्र बन्द रहेको पाइएको थियो। कोभिड-19 विरुद्धको खोपको उपलब्धता बढ्दै गएकोले 2078 माघमा कोभिडको ओमिक्रोन भेरिएन्ट देखिए पनि छिट्टै सङ्क्रमणको दर कम भएकोले आर्थिक गतिविधिहरू खासै रोकिएनन्। यसले गर्दा अर्थतन्त्रका अधिकांश क्षेत्र पुनरुत्थानको दिशातर्फ अघि बढेका छन्। विदेशी पर्यटकहरूको आगमन र वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पनि बढेको अवस्था छ। अर्थतन्त्रको पुनरुत्थानका लागि सहयोग पुर्याउन यस बैंकले गत वर्ष अवलम्बन गरेको लचिलो मौद्रिक तथा नियमकारी नीतिहरूलाई यथावत राखिएको छ। पुनर्कर्जाको व्यवस्थालाई पनि निरन्तरता दिएको छ। यति भइरहँदा देशको बाह्य क्षेत्र केही दबावमा छ र त्यसलाई नीतिगत सम्बोधन गर्ने प्रयास भइरहेका छन्। अर्थतन्त्र पुनरुत्थानको क्रममा बैंक तथा वित्तीय संस्थाबाट आर्थिक वर्ष 2078-79 को सुरुवाती महिनामा अधिक कर्जा प्रवाह भएको र उक्त कर्जाहरूको अधिकांश अंश आयात भुक्तानीमा गएका कारण चालु आर्थिक वर्षको सुरुवातदेखि नै शोधनान्तर स्थिति घाटामा रहन गयो। उक्त घाटा क्रमशः बढ्दै गएकोले विदेशी विनिमय सञ्चित घट्न गएको छ। विदेशी विनिमय सञ्चितको अवस्था 7 महिनाको भन्दा कम समयको लागि वस्तु तथा सेवाको आयात धान्न सक्ने स्थितिमा पुगेको हुँदा बाह्य क्षेत्र अहिले दबावको अवस्थामा रहेको छ। विदेशी विनिमय सञ्चितमा परेको दबावलाई कम गर्दै बाह्य क्षेत्र स्थायित्व कायम गर्न समीक्षा अवधिमा विभिन्न नीतिगत प्रयासहरू भएका छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीले ब्याङ्किङ प्रणाली मार्फत विप्रेषण पठाएर बैंक तथा वित्तीय संस्थामा जम्मा गरेको अवस्थामा न्यूनतम पनि 1% बिन्दुले अतिरिक्त ब्याज पाउने व्यवस्था मिलाइएको छ। 2078 पुस र माघ महिनामा केही वस्तुहरूको आयात
गर्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरिएको छ। गैर आवासीय नेपाली र उनीहरू संलग्न विदेशी संस्थालाई विदेशी मुद्रामा निक्षेप खाता खोल्न सहजीकरण गरिएको छ। विदेशी लगानी तथा विदेशी मुद्रा आप्रवाहलाई सहजीकरण गर्न विदेशी लगानी तथा विदेशी विनिमय व्यवस्थापन विनियमावली 2078 जारी गरिएको छ। विदेशी मुद्राको नन डेरिभरेबल फरवर्ड कारोबारको सीमा र डिएपी र डिएए को सीमा घटाइएको छ। साथै चाँदी आयातको लागि विदेशी मुद्रा सट्याइको सीमा तोकिएको छ भने सुन आयातको कोटा घटाएर प्रतिदिन 10 किलोग्राम मात्रै बनाइएको छ। 2078-79 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा नीतिगत दरलाई 2% बिन्दुले बढाइएको छ। यसअनुसार स्थायी तरलता सुविधा उपलब्ध हुने ब्याङ्क दर र पुनर्कर्जाको अधिकतम ब्याज दरलाई 7% बनाइएको छ। ट्रस्ट रिसिट लगायतका आयात कर्जा, व्यक्तिगत कर्जा, अधिविकर्ष कर्जा, जग्गा प्लटिङ सम्बन्धी रियल इस्टेट कर्जा, व्यक्तिगत हायर पर्चेज कर्जा तथा मार्जिन प्रकृतिका कर्जाहरूको चाहिँ जोखिम भार बढाइएको छ। चालु आर्थिक वर्ष कृषिजन्य उत्पादनमा केही वृद्धि, बन्दाबन्दीको अन्त्य पश्चात आर्थिक गतिविधिमा देखिएको सुधार, पर्यटक आगमनमा भएको बढोत्तरी, आन्तरिक तथा बाह्य व्यापारमा भएको वृद्धि लगायतका कारण आर्थिक पुनरुत्थानले गति लिए आर्थिक वृद्धिमा केही सुधार हुने हामीले देखिरहेका छौँ। आर्थिक वर्ष 78-79 को 8 महिनासम्म उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित औसत मूल्यस्फीति 5.41% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 3.51% रहेको थियो। 2078 फागुन महिनाको उपभोक्ता मूल्य सूचकाङ्क आधारित इयर अन इयर बेसिस मूल्यस्फीति भने 7.41% पुगेको छ। खास गरी अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तरको वृद्धि र रसिया युक्रेन युद्धका कारण खाद्य तथा गैर खाद्य वस्तुको मूल्य वृद्धि हुने गएकाले नेपालमा पनि मुद्रास्फीतिको चाप केही समय कायम रहने देखिन्छ। आर्थिक वर्ष 78-79 को 8 महिनासम्म कुल वस्तु निर्यात 82.9% ले वृद्धि भई रु 147 अर्ब 75 करोड पुगेको छ। कुल वस्तु आयात भने आर्थिक वर्ष 78-79 को 8 महिनामा 38.6% ले वृद्धि भई 1308 अर्ब 73 करोड पुगेको छ। आयातको उच्च वृद्धिले गर्दा समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 34.5% ले वृद्धि भएको अवस्था छ। आर्थिक वर्ष 78-79 को 8 महिनासम्म चालु खाता घाटा गत वर्षको तुलनामा भन्दा दोब्बर बढीले रु 462 अर्ब 93 करोड पुगेको छ। अघिल्लो वर्ष बचतमा रहेको शोधनान्तर स्थिति रु 258 अर्ब 64 करोडले घाटामा रहेको छ। यसले गर्दा कुल विदेशी विनिमय सञ्चितमा 16.3% ले कमी आई 2078 फागुन मसान्तमा रु 1171 अर्ब बराबर रहन पुगेको छ। ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। आर्थिक वर्ष 2078-79 को 8 महिनामा अघिल्लो वर्षको सोही अवधिमा 11.4% ले बढेको विस्तृत मुद्रा प्रदाय 3.1% ले मात्र बढेको छ। वार्षिक बिन्दुगत आधारमा 2078 फागुन मसान्तमा कुल आन्तरिक कर्जा 24.3% ले बढेको छ भने निजी क्षेत्रमाथिको दाबी 22.5% ले बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप भने 14% ले बढेको छ। निक्षेपभन्दा कर्जाको वृद्धि दर बढी भएकोले ब्याङ्किङ प्रणालीमा तरलताको अभाव देखिन्छ। आर्थिक वर्ष 2078-79 को चैत्र मसान्तसम्म ब्याङ्किङ प्रणालीमा देखिएको तरलताको उतार चढावलाई सम्बोधन गर्नका लागि खुल्ला बजार कारोबारका विभिन्न उपकरण प्रयोगमा ल्याइएका छन्। तरलता अभावका कारण 2078 चैतसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रिपो मार्फत रु 413 अर्ब 5 करोड, आउटराइट परचेज मार्फत 55 अर्ब 52 करोड र स्थायी तरलता सुविधा मार्फत रु 5773 अर्ब 75 करोड गरी रु 6242 अर्ब 72 करोड बराबरको तरलता राष्ट्र ब्याङ्कबाट ब्याङ्किङ क्षेत्रलाई प्रभाव भएको छ। तरलता अभावले गर्दा अल्पकालीन र दीर्घकालीन ब्याज दरहरू बढेका छन्। ट्रेजरी बिलको भारित औसत ब्याज दर 2078 चैतमा 7.58% रहेको छ। त्यसैगरी वाणिज्य ब्याङ्कहरू बीचको अन्तर्ब्याङ्क कारोबारको भारित औसत ब्याज दर 2078 चैतमा 6.79% कायम भएको छ। 2078 फागुनमा
वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याज दर 10.6% र निक्षेपको भारित औसत ब्याज दर 6.93% रहन गएको छ। त्यसै गरी 2078 फागुनमा वाणिज्य ब्याङ्कहरूको बेस रेट 8.98% कायम भएको छ। वित्तीय पहुँचको सन्दर्भमा विगत एक वर्षमा वित्तीय पहुँच विस्तार हुने क्रम जारी नै रहेको छ। 2078 फागुन मसान्तमा वाणिज्य ब्याङ्कहरूका 4930वटा शाखा, विकास ब्याङ्कका 1086, वित्त कम्पनीका 257 र लघु वित्तीय संस्थाहरूका 5076 गरेर कुल शाखा सङ्ख्या 11349 पुगेको छ। यसबाट प्रति ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखाबाट औसतमा करिब 2572 जनसङ्ख्याले सेवा प्राप्त गर्न सक्ने देखिन्छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2075 बमोजिम 2078 फागुन मसान्तसम्म 1,44,620 ऋणीलाई कर्जा प्रवाह गरी सोको लागि 12 अर्ब 75 करोड ब्याज अनुदान प्रदान भइसकेको छ। 2078 फागुनसम्म यस्तो कर्जा रु 215 अर्ब 76 करोड लगानीमा रहिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले सहुलियत दरमा प्रदान गर्दै आएको पुनर्कर्जा 2078 फागुन मसान्तमा 134 अर्ब 11 करोड लगानीमा रहेको छ। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा 24,668 ऋणीहरूको लागि रु 106 अर्ब 11 करोड पुनर्कर्जा स्वीकृति भएको छ। कोभिड-19ले पारेको प्रभाव कम गर्न विभिन्न नियामकीय व्यवस्थाहरू गरिए। निषेधाज्ञा अवधिमा म्याद समाप्त भएका मुद्दती, निश्चित, जमानत तथा प्रतिपत्र र अन्य कर्जाको हकमा सम्बन्धित ग्राहकहरूले अनुरोध गरेमा ब्याङ्क वित्तीय संस्थाले आवश्यकता बमोजिम आवश्यक जोखिम व्यवस्थापनका प्रक्रिया पुरा गरी नवीकरण गर्न सक्ने व्यवस्था गरिएको थियो। ब्याङ्क तथा वित्तीय संस्थाहरू कोभिड-19 पछि पनि पुँजीगत हिसाबले सबल रहन् भन्ने अभिप्रायले इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष 77-78 को खुद वितरणयोग्य मुनाफाको बढीमा 30% मात्र नगद लाभांश घोषणा र वितरण गर्न पाउने व्यवस्था गरिएको थियो। असल वर्गमा वर्गीकरण भएका कर्जाहरूको हकमा इजाजतपत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष 77-78 को वार्षिक वित्तीय विवरण तयार गर्दा साधारण कर्जा नोक्सानी व्यवस्था 1% को अतिरिक्त 0.30% थप गरी कुल 1.30% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने व्यवस्था गरिएको थियो। कर्जा निक्षेपको अनुपात आषाढमा 2079 आषाढसम्ममा 90% रहनुपर्ने गरी सीमा तोकिएको थियो। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी सुपरिवेक्षीय प्रभावकारिता अभिवृद्धिका लागि तयार गरिएको AML सेफ्टी सुपरभिजन म्यानुअल अनुसार ब्याङ्कको लक्षित निरीक्षण गर्ने कार्य अगाडि बढेको छ। यसरी कमर्सियल ब्याङ्कका 15वटा वाणिज्य ब्याङ्कहरू कमर्सियल ब्याङ्कमध्ये तिनको लक्षित निरीक्षण AML सेफ्टी रिलेटेड लक्षित निरीक्षण सम्पन्न भएको छ। काइल्स रेटिङ सिस्टमको लागि नयाँ म्यानुअल तयार भएर लागू गरिएको छ। साबिकको विकास ब्याङ्क सुपरिवेक्षण विभाग र वित्त कम्पनी सुपरिवेक्षण विभाग एकीकरण गरेर 2078 फागुन 1 देखि वित्तीय संस्था सुपरिवेक्षण विभाग कायम भएको छ। साथै विदेशी विनिमय कारोबार गर्ने इजाजत प्राप्त संस्था, हायर पर्चेज कारोबार गर्ने कम्पनी लगायतका गैर ब्याङ्किङ वित्तीय संस्थाहरूको निरीक्षण, सुपरिवेक्षण, अनुगमन लगायतका सुपरिवेक्षकीय कार्यहरू सम्पादन गर्नको लागि 2078 फागुन 1 देखि नै गैर ब्याङ्क वित्तीय संस्था सुपरिवेक्षण विभाग गठन भएर कार्यान्वयनमा आएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा कर्जाको लागि आवेदनदेखि स्वीकृत गर्ने सम्मको प्रक्रियालाई विद्युतीय माध्यमबाट हुने व्यवस्थाका लागि सहजीकरण गर्न डिजिटल कर्जा मार्गदर्शन तर्जुमा गरी डिजिटल लेन्डिङ सम्बन्धी व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। नेपाल क्लियरिङ हाउस लिमिटेडले कार्यान्वयन गरिरहेको नेसनल पेमेन्ट स्विचको पहिलो चरणको कार्य सम्पन्न भएको छ। आर्थिक वर्ष 78-79 को तेस्रो त्रैमासबाट नागरिक बचत पत्रको प्राथमिक निष्कासन प्रक्रियालाई संशोधन गरेर विद्युतीय माध्यम मार्फत नै आवेदनहरू लिन सक्ने व्यवस्था मिलाइएको छ। कोभिड-19बाट सिर्जित प्रभावलाई दृष्टिगत गरी विदेशी मुद्रा कारोबार इजाजत पत्रको नवीकरण गर्दा कुनै पनि शुल्क नलिई 1 वर्षको लागि इजाजत पत्रको नवीकरण गर्ने व्यवस्था गरिएको थियो। परिवर्तित विदेशी मुद्रामा ऋण लिँदा तिर्नुपर्ने ब्याजलाई लाइभर दरसँग आबद्ध गरिएको व्यवस्थालाई परिमार्जन गरी विभिन्न बेन्चमार्क दरहरूसँग आबद्ध गरिनुका साथै मार्जिन दरमा समेत पुनरावलोकन गरिएको छ। यसै अवधिमा संस्थागत विदेशी निक्षेपकर्ता तथा गैर आवासीय नेपालीको नाममा ब्याङ्क खाता खोल्न
तथा सञ्चालन गर्न सकिने व्यवस्थामा सरलीकरण गरेर न्यूनतम अमेरिकी डलर 1000 वा सो बराबरको तोकिएको विदेशी मुद्रामा निक्षेप सङ्कलन गर्न सकिने व्यवस्था गरिएको छ। विद्यमान मुद्रा व्यवस्थापन पद्धतिलाई क्रमशः आधुनिकीकरण र यन्त्रीकरण गर्दै जाने लक्ष्य अनुसार केन्द्रीय कार्यालय र प्रदेश स्थित कार्यालयहरूका लागि बैंक नोट श्रेडिङ तथा ब्रिकेटिङ सिस्टम खरिद गरी जडान गरेर सो मार्फत श्रेडिङ तथा ब्रिकेटिङ गर्ने धुलाइ गर्ने अर्थात् नोटलाई धुल्याउने कामको सुरुवात भइसकेको छ। त्यसैगरी नेपाल राष्ट्र बैंकले पनि यो क्रमशः डिजिटल करेन्सीतर्फ जाने उद्देश्यले सेन्ट्रल बैंक डिजिटल करेन्सी सम्बन्धी अध्ययन गरिरहेको अवस्था छ। समीक्षा अवधिमै हामीले नागरिक लगानी कोषमा रहेको नेपाल राष्ट्र बैंकको सेयर लगानी पूर्ण रूपमा विनिवेश गरेका छौँ। त्यसैगरी सम्पत्ति सूचीकरण सम्बन्धमा वित्तीय जानकारी इकाइमा आर्थिक वर्ष 78-79 को फागुन मसान्तसम्म 1556 वटा शङ्कास्पद कारोबार गतिविधि प्रतिवेदन प्राप्त भई 464 वटा प्रतिवेदन विश्लेषण भएकोमा 265 वटा अभिलेखीकरण गरिएको छ भने 119 वटा प्रतिवेदनहरू सम्बन्धित ल इन्फोर्समेन्ट एजेन्सीहरूमा थप अनुसन्धान कारबाहीको लागि पठाइएको छ। वित्तीय जानकारी इकाइले हालसम्म 16 वटा विदेशी वित्तीय जानकारी इकाइसँग सूचना आदान प्रदान गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेको छ। इकाइले 2078-79 को अवधिमा 23 पटक एगमन्ट सेक्योर वेब मार्फत अन्तर्राष्ट्रिय समकक्षी निकायहरूसँग सूचनाहरूको आदान प्रदान गरेको छ, जुन उसको एउटा जिम्मेवारी पनि हो। त्यस्तै गरी वित्तीय जानकारी इकाइको GoAML प्रोडक्सन इन्भाइरोमेन्टमा क र ग वर्गका बैंक वित्तीय संस्थाहरूलाई आबद्ध गरिएको छ भने GoAML टेस्ट इन्भाइरोमेन्टमा बीमा कम्पनी, धितोपत्र व्यवसायी, रेमिट्यान्स कम्पनी, सहकारी लघु वित्तीय कम्पनीहरूलाई पनि आबद्ध गरिएको छ। 2072 वैशाखको भूकम्पका कारण क्षतिग्रस्त यस बैंकको थाप्दल स्थित भवनको पुनर्निर्माण कार्य 78 फागुनसम्ममा करिब 85% सम्पन्न भएको छ भने बालुवाटार स्थित भवनको पुनर्निर्माण कार्य करिब 75%ले सम्पन्न भएको अवस्था छ। नेपाल राष्ट्र बैंकले सुरु गरेको 5 वर्षको रणनीतिक योजना मध्ये हामी यो साल आगामी वर्ष 2022-26 को लागि चौथो रणनीतिक योजना स्वीकृत भएर कार्यान्वयनमा ल्याइसकिएको छ। 2078 माघ 1 गतेदेखि सूचना प्रविधि विभागलाई हामीले महाशाखालाई विभागको रूपमा स्थानान्तरित गरेका छौँ। यसलाई अपग्रेड गरिएको छ र विशिष्ट श्रेणी कार्यकारी निर्देशकले हेर्ने गरी यो विभाग अहिलेको यो टेक्नोलोजी प्रतिको डिपेन्डेन्सीलाई दृष्टिगत गरेर स्तरोन्नति गरिएको अवस्था छ। नेपाल राष्ट्र बैंकले आफ्नो महत्त्वपूर्ण कामहरूमध्ये गर्ने अध्ययन अनुसन्धानको सन्दर्भमा घर परिवार उपभोक्ताले आउँदो दिनका लागि अर्थतन्त्रमा रहने यो इन्फ्लेसनलाई कस्तो रहन्छ भन्ने सम्बन्धमा एक खालको अड्कल अनुमान जुन लगाउँछन् त्यो सन्दर्भमा पनि सर्वेक्षण गर्ने प्रक्रिया हामीले यो सालबाट सुरु गरेका छौँ, जसलाई हामीले इन्फ्लेसन एक्सपेक्टेसन सर्वे रिपोर्ट भन्ने गरेका छौँ, जुन चाहिँ क्वार्टरली रूपमा नेपाल राष्ट्र बैंकले पब्लिक गर्न सुरु गरेको छ। वित्तीय साक्षरताको बढ्दो महत्त्वसँगै नेपालमा वित्तीय साक्षरताको अवस्था अध्ययन गर्न र सोको आधारभूत सूचक गणना गर्न बेसलाइन सर्वे अन फाइनेन्सियल लिटरेसीका लागि देशभर 269 स्थानीय तह छानिएका छन् र तिनको सर्वेक्षण सम्पन्न गरिएको छ। त्यस्तै अप्टिमल नम्बर अफ ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन नेपाल हामी मर्जर एक्विजिसनको प्रोसेसमा एक दशकदेखि लागिरहेछौँ। त्यसमा एक्चुअल नम्बर के हो त, कस्तो नम्बर ल्याउन सकिन्छ भन्ने सन्दर्भमा अध्ययन हामीले ठोस गरेका थिएनौँ। यसचोटि यो विषयमा पनि अध्ययन भएको छ। हामीले त्यसको टाइटल चाहिँ अप्टिमल नम्बर अफ ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन नेपाल भनेर दिएको थियौँ। भला नम्बर एक्ज्याक्टली नआए पनि एउटा इन्डिकेसन त्यो रिपोर्टले, त्यो अध्ययनले दिएको छ। त्यो अध्ययन सम्पन्न भएको छ। प्रदेशगत रूपमा पनि प्रादेशिक आर्थिक गतिविधिहरू अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने काम सुरु गरिएको छ। 2077 चैत्र 1 देखि 2078 फागुन मसान्तसम्ममा ब्याङ्कर्स प्रशिक्षण केन्द्रले विभिन्न स्तर र विषयमा भर्चुअल र भौतिक उपस्थितिमा गरेर 35 वटा तालिमहरू सम्पन्न गरेको छ। त्यसैगरी हामी 12 वर्षपछि
नेपालमा अन्तर्राष्ट्रिय मुद्रा कोषको आवासीय प्रतिनिधि अफिस राख्ने निर्णय गरेर यही महिनाबाट आवासीय प्रतिनिधि यहाँ आइसक्नु भएको अवस्था छ। बैंकका सूचना एवं जानकारीलाई सहज र सरल ढङ्गले प्रवाह गर्ने उद्देश्यले नेपाल राष्ट्र बैंक विद्युतीय सूचना व्यवस्थापन एकीकृत कार्यविधि 2078 जारी गरिएको छ। सो बमोजिम बैंकको आधिकारिक सामाजिक सञ्जाल ट्विटर फेसबुक सञ्चालनमा ल्याउनका साथै बैंकको आधिकारिक मोबाइल एप नेपाल राष्ट्र बैंक निर्माण भई सञ्चालनमा ल्याइएको छ। वित्तीय ग्राहकहरूको सुरक्षाका लागि अनलाइन गुनासो पोर्टल गुनासो दर्ता गर्ने गरी ग्रिभेन्स म्यानेजमेन्ट सिस्टम सुरु गरिएको छ। त्यो पनि अत्यन्तै प्रभावकारी र धेरै गुनासोकर्ताहरू त्यो मार्फतै सहज रूपमा आफ्नो गुनासो एड्रेस भएको अनुभूति हामीले गर्दै गएका छौँ। अन्तमा कोभिड-19 को सङ्क्रमण अझै केही मात्रामा कायमै रहेको छ। सङ्क्रमणको थप लहरको सम्भावना पनि छ। तथापि अधिकांश मानिसले कोभिड-19 विरुद्धको खोप लगाइसकेको हुँदा आर्थिक गतिविधि पुनरुत्थानको क्रममा नै रहेको देखिन्छ। आर्थिक पुनरुत्थानको क्रममा कर्जा प्रवाह र आयात बढ्न गई शोधनान्तर घाटा बढ्दै जाँदा विदेशी विनिमय सञ्चितमा चाप परेको स्थिति छ, जुन अझै केही समय कायम रहने देखिन्छ। यसैलाई दृष्टिगत गरी बाह्य क्षेत्र स्थायित्वको लागि नेपाल राष्ट्र बैंकले अवलम्बन गरेका नीतिगत प्रयासले विदेशी विनिमय सञ्चित पर्याप्त सूचक पछिल्ला महिनामा स्थिर रहेको छ। बाह्य क्षेत्रको अवस्था हेरी यसको स्थायित्वको लागि आगामी दिनमा थप उपायहरू अवलम्बन गर्न नेपाल राष्ट्र बैंक प्रतिबद्ध छ। थप उपायहरू हिजै मात्रै नेपाल सरकारले पनि गरेको जानकारीहरू आइसकेका छ। हामीले नेपाल राष्ट्र बैंकले स्पेसिफिकल्ली एक्सटर्नल सेक्टरको लागि केही सुझावहरू पनि पेश गरेको थियो। त्यसको कार्यान्वयनका कुराहरू आज र हिजोको न्युजहरूमा देखिरहेको छ। यस पक्षमा मैले सबै सरकारवालाहरूको पनि सहयोग हुने नै अपेक्षा राखेको छु। बैंकको उद्देश्य प्राप्तिमा संलग्न हुनुहुने सबै कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। वार्षिकोत्सवको यस गरिमामय अवसरमा बैंकका सम्पूर्ण कर्मचारी र अन्य सम्बद्ध सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यस बैंकले लिएका उद्देश्य प्राप्तिमा आगामी दिनमा अझै क्रियाशील हुँदै बैंकको गरिमा उच्च राख्ने गरी बैंकको तर्फबाट सेवा प्रदान गराउन सम्पूर्ण कर्मचारीलाई म आह्वान समेत गर्न चाहन्छु। वार्षिकोत्सवको अवसरमा 20 वर्ष सेवा अवधिबाट सेवा उपहारबाट सुशोभित हुनुहुने कर्मचारी मित्रहरू तथा तत्कालीन कार्यकारी निर्देशकज्यूहरूलाई म पुनः बधाई ज्ञापन गर्न चाहन्छु। त्यसैगरी उहाँहरूले बैंकप्रति देखाउनु भएको सम्मान समर्पण उहाँहरूको लगनशीलताको हार्दिक कदर गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। त्यसैगरी बैंकको 67औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित खेलकुद आर्थिक लेख रक्तदान लगायतमा सहभागी हुनुहुने सबै कर्मचारी साथीहरूलाई हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। बैंकको काम कारबाहीमा निरन्तर सहयोग गर्ने नेपाल सरकार, विभिन्न निकाय, बैंक तथा वित्तीय संस्था, निजी क्षेत्रका सङ्घ संस्थाहरू, सञ्चार क्षेत्र, प्रबुद्ध वर्ग, दात्री निकाय लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्था, हाम्रा अग्रजहरू र सर्वसाधारण सबैमा म यस अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा पनि सम्बद्ध सबैबाट बैंकलाई निरन्तर सहयोग प्राप्त हुने विश्वास लिएको छु र खास गरी यसअघि सम्मानित व्यक्तित्व डाक्टर तिलक रावलज्यूले मेरो सन्दर्भमा राष्ट्र बैंकको सन्दर्भमा व्यक्त गर्नुभएको विशेष वक्तव्य र उहाँका वचनहरूको लागि म राष्ट्र बैंकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।